Yes, I know. So today we'll be gonna talk about animal behavior. I know animal behavior के बारे में we're gonna start it this topic, and it's me Sanpun Magar welcoming you again. I know. अब इन्ट्रोडक्सन होइन इन्ट्रोडक्सनमा चाहिँ के छ भने चाहिँ एक्चुअली वाट इज एनिमल बिहेभियर होइन एनिमल बिहेभियर हुनाले के भने चाहिँ इट इज बिहेभियर इज एन अब्जर्भेबल एक्टिभिटी अब बिहेभियर के रहेछ अब्जर्भेबल बाहिरबाट हेर्न मिल्दो रहेछ होइन द्याट एन एनिमल पर्फर्म्स होइन रेन्जिङ फ्रम अ सिम्पल मुभमेन्ट चाहे त्यो सिम्पल मुभमेन्ट पनि हुनसक्छ सिम्पल कुराहरू अथवा सल्भिङ अ कम्प्लेक्स प्रब्लम होइन कम्प्लेक्सभन्दा कम्प्लेक्स प्रब्लम सल्भ गर्ने पनि हुनसक्छ होइन अब बिहेभियर इज अ प्रोडक्ट अब बिहेभियर चाहिँ कस्तो प्रोडक्ट हो भनेपछि फर्स्ट यसको के गरौँ अटो प्ले लेट्स अफ इट होइन यसलाई बन्द गरिदिउँ सो बिहेभियर इज अ प्रोडक्ट अफ एनिमल सेन्स अर्गन होइन अब बिहेभियरमा जो आउटर वर्ड होइन हामीले बाहिर चाहिँ देख्छौँ त्यो टोटल प्रोडक्ट त्यसको रहेछ कम्बिनेसन अफ सेन्स अर्गन नर्भस सिस्टम एन्ड मसल्स होइन सेन्स अर्गन नर्भस सिस्टम र मसल सबै मिलेर एउटा प्रोडक्ट निस्किन्छ त्यो नै एज अ होल के रहेछ बिहेभियर रहेछ एज अ होल त्यो नै के रहेछ बिहेभियर रहेछ करेक्ट अनि अब इट इज ट्रिगर बाई के रहेछ स्टिमुलस होइन अब स्टिमुलस इज एनिथिङ द्याट ट्रिगर अ एनिमल होइन कुनै पनि एनिमललाई कुनै पनि चिजमा यदि पोजिटिभ होस् नेगेटिभ होस् रेस्पोन्स गर्नलाई होइन ऊ मजबुर पार्छ भनेपछि त्यसलाई के भनिन्छ स्टिमुलस होइन सो स्टिमुलस भन्नाले के रहेछ स्टिमुलस इज अ जनरली अ थिङ जसले के गर्छ जसले ट्रिगर गर्छ होइन एनिमललाई अर्गानिजमलाई ट्रिगर गर्छ टु एक्ट इन सर्टेन वेमा एक्ट गर्न के गर्छ स्टिमुलसले ट्रिगर गर्छ एक्टिभेट गर्छ होइन किक स्टार्ट दिन्छ भनौँ न बाइकहरूलाई दिएको जस्तै अनि सो द ब्रान्च अफ बायोलोजी विच डिल्स विथ स्टडी अफ एनिमल बिहेभियर इज नोन एज इथोलोजीले त्यसको बारेमा डिल गर्ने रहेछ एनिमल बिहेभियर होइन ब्रान्च अफ बायोलोजी विच डिल विथ एनिमल बिहेभियर चाहिँ के रहेछ द्याट इज इथोलोजी है यति चाहिँ याद राख्नुपर्छ अनि टाइप्स अफ बिहेभियर दे आर जेनरली बिहेभियरलाई के दुईवटा टाइपमा के गरेर डिफाइन गरेको छ एउटा इन्नेट स्टेरियोटाइप बिहेभियर होइन इन्नेट भन्नाले बाई बर्न यो चाहिँ बाई बर्न हुन्छ कसैले सिकाउनु पर्दैन भने चाहिँ अर्को लर्न बिहेभियर यो चाहिँ पछि हामीले सिक्ने गर्छौँ होइन हामीले अथवा कुनै पनि अर्गानिजमले आफ्टर बर्थ लर्न गर्छ भने चाहिँ यो बाई बर्थ नै हुन्छ कसैले सिकाउनु पर्दैन होइन सो इट इज एन इनबर्न एडप्टिभ बिहेभियर यो के हो इनबर्न विच एनिमल फेसेस द इन्भाइरोमेन्ट होइन इन्भाइरोमेन्टसँग अब फर इक्जाम्पल बाई बर्थ पाउने हाम्रो बिहेभियर के हो रिफ्लेक्स एक्सन यो कसैले सिकाउनु पर्दैन ट्याक्सेस भयो होइन काइनेसिस भयो माइग्रेसन भयो लिडरसिप भयो डोमिनेन्स भयो यो हामीले के नेचुरली वी गेट इट बाई नेचर होइन नेचुरल नै हामीले पाउँछौँ भनेपछि लर्न बिहेभियर चाहिँ कस्तो भयो दिस टाइप अफ बिहेभियर इज एक्वायर्ड बाई द अर्गानिजम होइन एक्वायर्ड बाई यो चाहिँ पछि सिकिन्छ कुनै अर्गानिजमले के गर्छ पछि सिक्छ थ्रु आउट इट्स एक्सपिरियन्स फ्रम अदर लर्न भयो होइन जस्तो सानो बाघले आफ्नो ठुलो बाघसँग सिकार गर्न सिक्छ होइन हामीले पनि लेख्न कुद्न स्विमिङ यताउता हरेक गुणहरू पछि सिक्छौँ सो दिस अल आर वाट लर्न बिहेभियर होइन बिहेभियरलाई कति भागमा बाँडेको छ इन्नेट अर स्टेरियोटाइप जुन बाई बर्न हुन्छ भने चाहिँ लर्न चाहिँ हामीले पछि सिक्छौँ करेक्ट अब लर्न बिहेभियरको एउटा पार्ट हो रिफ्लेक्स एक्सन सरी लर्न भन्छु इन्नेट बाई बर्थको एउटा पार्ट हो रिफ्लेक्स एक्सन इज अ पार्ट अफ इन्नेट बिहेभियर करेक्ट इन्नेट बिहेभियरको रिफ्लेक्स एक्सन पार्ट हो अब रिफ्लेक्स एक्सन भन्नाले के भन्नाले एन अटोमेटिक एन्ड इन्नेट रेस्पोन्स होइन इन्नेट रेस्पोन्स टु अ पर्टिकुलर स्टिमुलस कुनै पनि स्टिमुलसको लागि अटोमेटिक रियाक्सन केही पनि नसोचेर होइन इट इज नोन एज रिफ्लेक्स एक्सन नो कन्सियस थट इज रिक्वायर्ड टु ब्रिङ अबाउट द रेस्पोन्स एन्ड सेम स्टिमुलस अलवेज प्रोड्युस द सेम रेस्पोन्स होइन रिफ्लेक्स एक्सन गर्नको लागि कुनै पनि थट दिमागमा हुँदैन कुनै पनि थट दिमागमा हुँदैन अटोमेटिक हुन्छ करेक्ट अनि हरेक टाइम सेम स्टिमुलसले सेम एक्टिभिटी गराउँछ सेम स्टिमुलसले सेम एक्टिभिटी निकाल्छ फर इक्जाम्पल हाम्रो हात एकचोटि आगोमा पोलिसकेको छ भने चाहिँ अर्कोचोटि आगोमा पोल्दाखेरि पनि आचु निस्किन्छ होइन हामी हात झ्याप्प बाहिर निकाल्छौँ त्यो के इट इज अ पार्ट अफ रिफ्लेक्सेसन यो जतिखेर गर्दा पनि यही हुन्छ हामी हात झिक्छौँ राखिराख्दैनौँ करेक्ट अनि रिफ्लेक्स एक्सन आर एक्सट्रिमली भ्यालुएबल टु एनिमल रिफ्लेक्स एक्सन के चाहिँ एनिमलको लागि फर द सर्भाइभल होइन एनिमलको सर्भाइभलको लागि रिफ्लेक्स एक्सन एकदमै भ्यालुएबल छ इट इज भेरी भेरी इम्पोर्टेन्ट फर द सर्भाइभल अफ एनी एनिमल अर एनी अर्गानिजम सो रिफ्लेक्स एक्सनमा चाहिँ मेन पोइन्ट के छ रिफ्लेक्स आर्क होइन वाट इज रिफ्लेक्स आर्क भन्दाखेरि रिफ्लेक्स आर्क प्रोड्युसेस रिफ्लेक्स
arc reflex arc produces a rapid to stimulus हैन. It shows a simple pathway in which information is transferred from receptor to effector हैन. The pathway is called reflex arc. रिसेप्टर देखि इफेक्टर सम्मको जति पनि प्रोसेस हुन्छ त्यसलाई के भनिन्छ रिफ्लेक्स आर्क है. जो कम्प्लिट हुन्छ. फर इक्जाम्पल हैन इफ द ह्यान्ड टचेज अ हट अब्जेक्ट हैन. कुनै पनि हातले तातो अब्जेक्टलाई छुन्छ भने चाहिँ छालाले के गर्छ तातो भयो भनेर के गर्छ रिसिभ गर्छ हैन. तातो भनेर रिसिभ गर्छ. त्यो रिसिभ गरेपछि के गर्छ इम्पल्सले के गर्छ सेन्सरी न्युरोन्सलाई पास गर्छ हैन. स्किन इज अ सेन्सरी अर्गन हैन. सो यसको भित्रको न्युरोन्समा पास गर्छ. अनि सेन्सरी न्युरोनले के गर्छ नियरेस्ट स्पाइनल कर्ड हाम्रो स्पाइनल कर्ड हो नियरेस्ट स्पाइनल कर्डलाई के गर्छ पासआउट गर्छ. अनि त्यो स्पाइनल कर्डले त्यो इम्पल्स कसलाई पासआउट गरिदिन्छ मसल्सलाई थ्रु विथ मोटर न्युरोन्स हैन. मसलले गर्ने एक्टिभिटिज सब कुन न्युरोनबाट हुन्छ मोटर न्युरोनबाट हुन्छ. मोटर न्युरोन हुन्छ हैन. अनि त्यो भइसकेपछि इन दिस प्रोसेस अब फेरि उयो फिडब्याक कसलाई आउँछ हाम्रो मसल्स आउँछ. मसलले के गर्छ हात तान्छ हैन. मसलले हात के गर्छ तान्छ. पोल्यो भनेर के गर्छ हात तान्छ हैन. सो यो होल पाथवे इम्पल्सको इफेक्टिङ फ्रम स्किन टु ब्याक टु स्पाइनल कर्ड हैन. स्पाइनल कर्ड हुँदै ब्याक टु मसल्सले एक्सन देखाउने यो होल प्रोसेसलाई के भनिन्छ रिफ्लेक्स आर्क. द होल प्रोसेस इज नोन एज रिफ्लेक्स आर्क करेक्ट. फिगरमा हेर्न सक्छौँ इट इज अ सेन्सर स्किन भयो हैन. स्किनले पठाउँछ सेन्स नर्भ हैन केही फिल गर्छ पठाउँछ. पठाएर जुन ग्याङ्ग्लियन छ ग्याङ्ग्लियनले ब्रेन हैन यो ग्याङ्ग्लिया भयो इट इज अ पार्ट हैन. यसरी पठाएर स्पाइनल कर्डसम्म पुग्छ. अनि स्पाइनल कर्डले यसलाई तुरुन्त रियाक्ट गरेर कसलाई पठाउँछ थ्रु मोटर नर्भ टुवार्ड्स द मसल्स. अनि मसल्सले यसको एक्सन लिन्छ के गर्नुपर्ने हात तान्नुपर्ने हैन अथवा केही गर्नुपर्ने सर्टेन रेस्पोन्स इट विल गन सो. अब यसको अरू इक्जाम्पल अब क्रिकेट प्लेयरले बल आएपछि क्याच गर्छ हैन. इफ इज अ फिल्डर फुटबलको गोलकिपरले बल रोक्छ इट इज अल पार्ट अफ रिफ्लेक्स एक्सन हैन. अनि सिग्निफिकेन्स रिफ्लेक्स एक्सनको फाइदा के भन्नाले दिस इनेबल बडी टु गिभ क्विक रेस्पोन्स. यसले बडीलाई क्विक रेस्पोन्स दिनमा के गर्छ हेल्प गर्छ हैन. टु हार्मफुल स्टिमुली अब नराम्रो स्टिमुली छ भने चाहिँ अचानक कसैले ढुङ्गा फाल्यो चाहिँ हामी के गर्छौँ छेक्न खोज्छौँ हैन. छेक्न खोज्छौँ इट इज अ पार्ट अफ रिफ्लेक्स एक्सन हैन. यो क्विक हुन्छ के हुन्छ क्विक हुन्छ इट इज नट स्लो इट इज अ फास्ट एक्सन हैन. अनि यो बिकज अफ रिफ्लेक्स एक्सन के गर्छ कुनै पनि अर्गानिजमको बडी के ड्यामेज हुनबाट बच्छ. कुनै पनि अर्गानिजमको बडी ड्यामेज हुनबाट बच्छ. किनभने चाहिँ रिफ्लेक्स एक्सन इज अल्सो प्रोटेक्टिभ एक्सन. कुनै पनि अर्गानिजमको हार्मफुल स्टिमुलसको अगाडि प्रोटेक्टिभ एक्सन के रिफ्लेक्स एक्सन भयो करेक्ट. अनि दिस प्रिभेन्ट ओभरलोडिङ अफ द ब्रेन. अर्को फाइदा के हुन्छ हरेक काम ब्रेनले गर्न लागेपछि के हुन्छ ब्रेन फ्याटिक हुनसक्छ ब्रेन थाकिन सक्छ हैन. सो यसलाई प्रिभेन्ट गर्न पनि रिफ्लेक्स एक्सन के हुन्छ इम्पोर्टेन्ट हुन्छ. बिकज रिफ्लेक्स एक्सन पर्फर्म बाइ स्पाइनल कर्ड. रिफ्लेक्स एक्सन कसले पर्फर्म गर्छ स्पाइनल कर्डले गर्छ. सो दिस मच अबाउट टुडे होप हैन. रिफ्लेक्स एक्सनको बारेमा थाहा भयो एनिमल बिहेभियरको बारेमा थाहा भयो अनि एनिमल बिहेभियर के कति टाइपको हुन्छ नि थाहा भयो. अनि रिफ्लेक्स एक्सन इज अ पार्ट अफ इन्नेट हैन. अब इन्नेटको हामी माइग्रेसनको बारेमा पढ्नेछौँ. विल गन लर्न इट. सो टिल देन टाटा बाई बाई टेक केयर. Have sweet dreams. Have a good day.